वैशाख 17 र 27 गते हुने निर्वाचनमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीले 2/3 बहुमत ल्याउँछ हैन त, भारी बहुमत ल्याउँछ हैन त, मधेसदेखि लिएर हिमाल पहाड सबैतिर ल्याउँदैछौँ। हामीले 2/3 बहुमत ल्याउँदैछौँ। 2/3 बहुमत ल्याउनको लागि तपाईहरु निर्वाचन गराउँदै हुनुहुन्छ। त्यसै हो। यदि हामीलाई सरकार, देश र सरकार चलाउने नियत चाहिँ प्रधानमन्त्रीको छ हैन। प्रधानमन्त्रीले धेरै कुराहरू सार्वजनिक रूपमै राखिसक्नु भएको छ। अब म प्रधानमन्त्री नबन्ने, अब म पार्टीको महाधिवेशनमा चाहिँ युवा पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने भने चाहिँ उहाँभित्र स्वार्थ छ भन्ने कुरालाई म एकदम विश्वस्त छु। किनभने युवा राजनीतिलाई प्रधानमन्त्री ओली भन्दा अगाडि चाहिँ यो देशमा कुनै पनि राजनीतिक दलले सार्न सकेको थिएन। जनलहर छ नि र युवाहरूलाई प्रधानमन्त्रीप्रतिको जुन सम्मान छ नि त्यसले यो कुरालाई पुष्टि गर्छ। भनेपछि निर्वाचन कुनै हालतमा हुन्छ। नेकपाले कुनै हालतमा अत्याधिक बहुमत ल्याउँछ, 2/3 ल्याउँछ। हामीलाई विश्वास छ जनताले हामीलाई चाहिँ निर्वाचनमा गएर मत दिन्छन्। किन भन्दाखेरि देश निर्माण गर्ने नियत र नीति दुईटै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै छ। निर्वाचनबाट माधव नेपाल र प्रचण्डहरू पत्तासाप हुन्छन्। उहाँहरू सडकमा गएर हामी यहीँ छौँ भन्नुभएको छ र वास्तवमा उहाँहरूको हैसियत सडक छापकै बराबर हुन्छ। वैचारिक रूपमा द्वन्द्व भइरहेको, तपाईँले नेपाल कम्युनिस्ट पार्टीसँग विचारै नमिल्ने, प्रधानमन्त्रीको राम्रो कामलाई राम्रो भन्नै नसक्नेलाई चाहिँ हामीले गएर सोध्यौँ भने त उहाँहरूले त होइन यो देशमा त के भएको छैन, कोरोना महामारीको समयमा त देशमा लुट मात्रै मचायो भन्छन्। तर आज हाम्रो फ्रन्टलाइन कोभिड वारियरहरूले चाहिँ कोभिड भ्याक्सिन पाइरहेका छन् कि छैनन्, त्यो चाहिँ यही सरकारले गरेको होइन त, यही सरकारले गरेको हो कि होइन भनेर चाहिँ हामीले आत्मसमीक्षा गर्न सक्नुपर्ने हुन्छ। प्रधानमन्त्री केपी ओली त्यो पदमा बस्नु भएको, शपथ ग्रहण गर्नुभएको 2.5 वर्ष बढी भइसक्यो। तर उहाँ सिंहदरबार जानु नगएको है, प्रधानमन्त्रीको कार्यालय नगएको 2 वर्ष हुनै आँट्यो भने कसरी उहाँले काम गरिरहनु भएको छ भनेर पत्याउने जनताले एउटा प्रश्न यो। अर्को प्रश्न, उहाँ 2 वर्षको हाराहारी कार्यालय नजाने, अहिले पार्टी विभाजनको सङ्घारमा पुगे पछाडि चाहिँ देशव्यापी रूपमा गएर घन्टौँ भाषण गर्न सक्ने, घोचपेच गर्न सक्ने, एउटा कमेडी कलाकारको भूमिकामा प्रस्तुत हुन सक्ने भनेर आलोचना भइराखेको छ। यसलाई कसरी कन्भिन्स गर्ने भन्नु त पब्लिकलाई? पनि एउटा हास्यास्पद कुरा छ, हेर्नुहोस् होइन, नेकपाका एक अध्यक्षले त खुलेरै भन्नुभयो नि त मेरो छोराछोरी छन् त मैले के गर्ने, मैले त उनीहरूलाई गरिदिनु पर्ने छ नि त। प्रधानमन्त्रीले हाँसेर त्यही कुरा त भन्नुभयो नि, बाध्यता भयो, उहाँको छोराछोरी भयो, उहाँलाई गरिदिनु पर्ने भयो। मेरो त पुरा सम्पूर्ण देशकै जनता मेरो परिवार हो, मैले त उहाँहरूलाई हेरेर केही न केही गरिदिनु पर्ने छ होइन। भनेपछि एउटा अध्यक्षले आफ्नो कुरा राख्नु भएको छ, उहाँले त्यो कुरा हाँसेर भन्नुभयो। यो भन्दैमा चाहिँ उहाँलाई चाहिँ हामीले एउटा नकारात्मक रूपमा प्रस्तुत गर्ने कतै पनि मैले देख्दिनँ कि। तपाईँले मलाई कार्यकर्ताकै रूपमा मात्र किन हेर्दिने नेकपाको? मैले भनेका कुराहरूलाई तपाईँले गएर यसले क्रस चेक किन नगर्ने होइन? त्यसपछि न तपाईँले बुझ्नुहुन्छ मैले ठिक कुरा गरेको छु, गलत कुरा गरेको छु होइन। यहाँ त कस्तो भने फनानो कङ्ग्रेस छ यसले राम्रो कुरा बोल्नै सक्दैन, फनानो नेकपा छ यसले राम्रो कुरा बोल्न सक्दैन, यो त जसपा यसले त केन्द्र सरकारको बारेमा राम्रो कुरा बोल्नै सक्दैन। तर तपाईँ हामीले के हेर्न सक्नुपर्ने हुन्छ, तथ्यमा निर्धारित, सत्यमा निर्धारित कुराहरू राख्ने पात्रहरू पनि छन् होइन। तिनीहरूको कुरा पनि सुनिदिनुपर्छ होइन। नेकपामा पनि केही तपाईँको तत्त्वहरू होलान् होइन, जसले चाहिँ तपाईँको काम गर्न दिएका छैनन् होला, काम गरेका छैनन् होला, देशमा चाहिँ विभिन्न खालका अराजक गतिविधिहरूलाई उहाँहरूले चाहिँ प्रमोट गर्ने काम गर्नुभएको छ होला। तर अहिलेको अवस्थामा हरेक सङ्गठनमा, हरेक समाजमा होइन तपाईँको राम्रा व्यक्तिहरू पनि हुन्छन्। यस कुरालाई चाहिँ हामीले एउटा कुनै पनि दलको कार्यकर्ताको रूपमा मात्रै नभएर कि एउटा नेपाली नागरिकको हैसियतमा पनि बुझिदिनु पर्ने हुन्छ कि। दर्शकवृन्द नमस्कार, तपाईँले फ्रेममा देखिसक्नु भएको छ। आज हामीसँग एकजना नयाँ अतिथि हुनुहुन्छ, उहाँलाई हामीले पहिलोपटक नेपाल पुकार अनलाइन टेलिभिजनमा एक्सपोज गर्दैछौँ। विशेषतः नेपाल कम्युनिस्ट पार्टीमा एक किसिमको विचलन आयो, पार्टी विघटनको सङ्घारमा पुग्यो, औपचारिक रूपमा विघटन बाँकी रहे पनि अनौपचारिक रूपमा नेताहरूका अभिव्यक्तिले पार्टीलाई 2 ध्रुवमा विभक्त गरिसकेको अवस्थामा यसको प्रभाव मधेसमा कस्तो परेको छ, अहिलेसम्म कसैले मधेसलाई ध्यान राखेका छैनन्, मधेसमा परेको प्रभावको बारेमा बाहिर आइराखेको छैन। तर एकजना यस्ता युवा हुनुहुन्छ जो मधेसमा बसेर समाजसेवा गर्नुहुन्छ, मधेसमा बसेर नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। उहाँको बुझाइ, उहाँको धारणा आज हामी तपाईँलाई पहिलोपटक सार्वजनिक गर्दैछौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपाल पुकार अनलाइन टेलिभिजन। धन्यवाद।
हजुर, सिधै विषयवस्तुमा प्रवेश गरौँ। तपाईँ नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री केपी ओली निकटको एकजना बौद्धिक युवा हुनुहुन्छ, मधेसमा बसेर आफू सक्रिय हुनुहुन्छ। के छन् मधेसी जनता खुसी छन्? अहिले प्रधानमन्त्रीले बालोटारबाट जे निर्णय गर्नुभयो त्यो निर्णयको मधेसी जनताले स्वागत गर्ने अवस्था छ मधेसमा? अब यसलाई हामीले कसरी हेर्न सक्नुपर्ने हुन्छ भन्दाखेरि देशमा संविधान निर्माण भइसकेपछि संविधानको कार्यान्वयनतर्फ खास गरेर नेपाल कम्युनिस्ट पार्टी र त्यसमा पनि हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको प्रथम अध्यक्षको हैसियतले सरकारलाई एक किसिमले चाहिँ सञ्चालन गर्ने जिम्मेवारी लिनुभयो र त्यसतर्फ अगाडि पनि बढ्नुभयो। तर पछिल्लो समयमा हामीले के देख्यौँ भन्दाखेरि उहाँलाई पार्टीभित्रैबाट पनि कमजोर बनाउने षड्यन्त्रहरू हुन थालेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली त बिमार छन् हैन, यी व्यक्ति त अब कति दिन बाँच्लान् भन्ने तत्त्वहरू पार्टीभित्र चाहिँ हाबी थिए हेर्नुहोस्। र यसले गर्दा चाहिँ के भयो भन्दाखेरि विभिन्न किसिमका चाहिँ तपाईको प्रपञ्च गरेर सरकारलाई ढाल्ने षड्यन्त्र गरेर प्रधानमन्त्रीले बाध्यात्मक रूपमा अहिलेको अवस्थामा भनौँ न संसद विघटन गर्ने बाध्यात्मक कदम चाल्नुपर्ने अवस्था देखियो। अब यसको इम्प्याक्ट चाहिँ राज्य व्यवस्थामै नपरेको पक्कै पनि होइन र राज्य व्यवस्थाको विभिन्न निकायहरूमध्ये र विभिन्न प्रदेशहरूमध्ये प्रदेश 2 पनि एउटा महत्त्वपूर्ण सङ्घीय संरचनाको प्रदेश नम्बर 2 चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग रहेको कारणले यसको प्रभाव पक्कै पनि प्रदेश नम्बर 2 मा पनि देखा परेको छ। र कस्तो प्रभाव, सकारात्मक या नकारात्मक? हेर्नुस् कस्तो छ भन्दाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ नेपाली जनताले एउटा म्यान्डेट दिएको थियो र त्यो म्यान्डेट के थियो भन्दाखेरि अब तपाईले यो मुलुकलाई 5 वर्ष सञ्चालन गरेर शासन व्यवस्थालाई चाहिँ सुदृढ बनाएर देशलाई चाहिँ एउटा गति दिनुपर्छ भन्ने म्यान्डेट उहाँलाई 2074 को निर्वाचनपछि उहाँलाई देशको आम नागरिकले दिए। मधेसमा प्रधानमन्त्री लगायत या भनौँ हामीले नेकपा चाहिँ दोस्रो दलको रूपमा उदय भएर आयो हैन। तर अहिलेको समयमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जे किसिमको वातावरण पार्टीभित्रबाट चाहिँ सृजना भयो त्यसले गर्दा मधेसमा प्रधानमन्त्री प्रति चाहिँ एउटा अहिले अब आएर चाहिँ एउटा सकारात्मक चाहिँ पहिचान चाहिँ प्रधानमन्त्रीको स्थापित हुन थालेछ। यो मैले किन भन्दैछु भन्दाखेरि यो प्रक्रियामा आइपुग्दा चाहिँ हाम्रो प्रदेश नम्बर 2 को पनि जनताले एउटा के जाने भन्दाखेरि वास्तवमा राज्य सत्ता सञ्चालन गर्न जस्तो किसिमको निर्णय लिने क्षमता एउटा नेतामा हुनुपर्छ त्यो नेता त केपी शर्मा ओली हुन्। देशलाई कसैले चाहिँ आफ्नो किसिमले सञ्चालन गर्न चाहे प्रधानमन्त्रीले होइन म अब तपाईहरुलाई तपाईहरुको जिम्मा दिन सक्दिन भनेर भनिसकेपछि प्रधानमन्त्रीले ल अब हामी निर्वाचनमा जान्छौं भनेर भन्नुभएको छ, जनता समक्ष जान्छौं र यसलाई भित्रबाट भन्नुभयो भने मधेसी जनताले स्वीकार गरेको छ। र यसै अन्तर्गत तपाईले महसुस गर्नुभयो होला, तपाईले देखिराख्नु भयो होला मधेसमा अहिले एउटा तीव्र ध्रुवीकरण भइरहेको छ र यस अन्तर्गत तपाईको विभिन्न पार्टी परित्याग गरेर प्रधानमन्त्री ओली पक्षमा चाहिँ एउटा जनमानस र जनघनत्व चाहिँ बढ्दै गएको छ। मैले यसलाई चाहिँ कुन रूपमा तपाईहरु समक्ष राख्न खोज्दै छु भन्दाखेरि पछिल्लो समयमा तपाईहरुले हेर्नुभयो होला प्रधानमन्त्री सिराहा जाँदा जुन किसिमको तपाईको जनसागरले प्रधानमन्त्रीको कुरा सुन्न प्रधानमन्त्रीले के भन्दैछन् त अब देशमा के कस्तो अवस्थाको वातावरण बन्दैछ, हजुर कस्तो माहौल बन्दैछ भन्ने विषयहरू आइसकेपछि मलाई जहाँसम्म लाग्दछ प्रधानमन्त्रीको कदमलाई सहयोग गर्ने सबैभन्दा पहिलो प्रदेश नै प्रदेश 2 नम्बर प्रदेशलाई हामीले लिनुपर्नेछ र यसको एउटा ज्वलन्त उदाहरण हामीले प्रधानमन्त्रीको पक्षमा यहाँ धोती जुलुस गरेर पनि प्रधानमन्त्री त नेपालको मात्रै नभएर कि मधेसको पनि जान सान र प्राण हुनुहुन्छ भन्ने कुरा भनेपछि प्रधानमन्त्री मधेसको पनि प्रतिनिधित्व गर्न सक्नुहुन्छ, उहाँ मधेसीलाई पनि माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ भन्ने कुरा चाहिँ मधेसका नागरिकले संसद विघटन गरेपछि मात्रै महसुस गर्न पाए हैन। अब यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्नुपर्छ भन्दाखेरि संसद विघटन त बाध्यात्मक एउटा चाहिँ परिस्थिति थियो, प्रधानमन्त्रीसँग विकल्प थिएन र अहिले संसद विघटन भइसकेपछि त्यो प्रक्रिया चाहिँ तपाईको त्यस विषयमा चाहिँ मैले धेरै बोलिराख्न आवश्यक ठानिन किन भन्दाखेरि त्यो सम्मानित अदालतमा त्यो विषय प्रवेश गरिसकेको छ। तर प्रधानमन्त्री तपाईले जुन प्रश्न राख्नु भएको छ नि कि संसद विघटन गरिसकेपछि प्रधानमन्त्रीको मधेसभित्र लोकप्रियता
बढ्यो भनेर त्यसमा मैले चाहिँ के भन्नु प्रधानमन्त्री देशकै प्रधानमन्त्री भइसकेपछि अभियसली उहाँको समर्थक या समर्थन गर्ने जुन एउटा लबी हुन्छ त्यो देशको चारै कुनामा चाहिँ छ। तथापि मधेसमा चाहिँ एउटा पहिचान स्थापित गर्ने चाहिँ मधेसी क्षेत्रीय राजनीतिक दलहरूले प्रधानमन्त्रीलाई जुन किसिमले पोर्ट्रे गर्ने काम गरेको थियो नि त, यसले त मधेसीलाई त गोली हान्दो रहेछ हैन, यसले त मधेस र मधेसीलाई हेर्नै चाहदैन भन्ने चाहिँ जुन किसिमको एउटा पोर्ट्रेयल थियो नि त प्रधानमन्त्री, नकारात्मक भाव थियो, नकारात्मक मेसेज गइरहेको थियो, त्यसलाई ब्रेक गर्ने काम चाहिँ गर्नुभयो। त्यो ब्रेक गर्ने काम चाहिँ अरू कसैले गरेको छैन। हेर्नुस्, त्यो मधेसमा प्रतिनिधित्व गरिरहेको सरकारले स्वयं गरेको छ कि, किन भन्दाखेरि तपाईँ हामीले कम्प्यारेटिभली विभिन्न रिपोर्टहरू हेर्दाखेरि एउटा कुरा प्रष्ट भएर के देखिएको छ भन्दाखेरि 7वटै प्रदेशमध्ये सबैभन्दा भ्रष्ट प्रदेश सरकार चाहिँ प्रदेश 2 नम्बर प्रदेशको सरकार हो। र यसलाई चाहिँ यो स्थिति किन भयो त, किन भन्दाखेरि क्षेत्रीय राजनीतिक दलले मैले उहाँहरूलाई क्षेत्रीय राजनीतिक दल भने हैन। क्षेत्रीय राजनीतिक दल किन भने भन्दा भने उहाँहरूले क्षेत्रीयताको विषयलाई उठान गर्दा चाहिँ राष्ट्रियतालाई चाहिँ कुनै पनि रूपमा अगाडि सार्न सक्नु भएको छैन। त्यसले चाहिँ के देखायो भन्दाखेरि देश कतै प्रदेश 2 त देशभन्दा अलग त होइन नि, तर देशलाई बाँध्ने काम, देशलाई एक ढिका राख्ने काम भनेको अहिलेको समयमा 2072 सालमा जुन किसिमको भारतीय नाकाबन्दी भयो, देशमा ठाडो हस्तक्षेप भयो, त्यसपछि चाहिँ तपाईको प्रधानमन्त्रीले जे जस्ता किसिमको भूमिकाहरू निर्वाह गर्नुभएको छ त्यसले एउटा कुरा के प्रश्न गरेको छ भन्दाखेरि देशलाई अहिले नेताको खाँचो छ र त्यो नेता प्रदेशमा मात्रै नभएर सम्पूर्ण देशलाई नै प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ। यहाँले सुरुमै भन्नुभयो प्रधानमन्त्री ओलीलाई समृद्धिको एउटा खाका, देशलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने त्यो एउटा म्यान्डेट दिएर जनताले 74 सालको निर्वाचनमा विजयी गरेर पठाए। तर प्रधानमन्त्री केपी ओलीले देशलाई समृद्धिको खाका दिन सक्नु भएन। उहाँले न त पार्टी चलाउन सक्नुभयो न त सरकार चलाउन सक्नुभयो, केवल ओगटेर मात्रै बस्नुभयो, दुईटै पद। जनता त रुष्ट छन् नि। अब यसलाई हामीले विभिन्न कोणबाट व्यक्ति पछि फरक धारणा हुन सक्छ। मैले जान्न खोजेको हजुरको कन्सेप्टमा प्रधानमन्त्री केपी ओली कसरी सफल, हामीले चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि हाम्रो जनमानसमा, आम जनमानसको जुन मनोविज्ञान छ नि, त्यसको पनि कुनै न कुनै रूपमा हाम्रो सामाजिक संरचनालाई पनि हामीले दोषी देख्न सक्नुपर्ने हुन्छ कि हामीले परिवर्तन खोज्छौँ हैन। त्यो परिवर्तनमा स्थायित्व कहाँ छ त तपाईँ भन्नुहोस् न। हामीले त 7 दशकको नेपाली, पछिल्लो 7 दशकको नेपाली राजनीतिक इतिहास देख्यौँ भने त हामीले अलमोस्ट सबै विधि अपनाइसक्यौँ हैन त। देशलाई सञ्चालन गर्ने समष्टिगत रूपमै भन्नुपर्दा विभिन्न प्रणालीहरू, शासन प्रणालीहरूको माध्यमबाट देशलाई कुनै न कुनै समयमा देशमा शासन भयो र देशले चाहिँ त्यसबाट निकास खोज्दै आज गणतन्त्र नेपाल, सङ्घीय गणतन्त्र नेपालको स्थापना भएको हो हैन। अब यसमा चाहिँ हामीले 2-3टा कुरा एकदमै महत्त्वपूर्ण के लिनुपर्छ भन्दाखेरि, एउटा त हामीले म्यान्डेट दिइसकेको मान्छेलाई समय त दिन सक्नुपर्ने हुन्छ नि हैन। हामीले 2074 सालमा निर्वाचित गरेको हैन लोकप्रिय प्रधानमन्त्रीलाई 2 साल 2.5 साल नबित्दैमा उहाँले के काम गर्नुभयो, खास त उहाँसँग त समय त छ नि त अझै पनि, उहाँले काम गर्नु भएको छैन र हैन। तपाईले हेर्नुस् न, नेपालमा एकाधिकार थिएन त भारतको जस्तो किसिमको नेपालभित्र चाहिँ इन्फ्लुएन्स थियो, त्यो इन्फ्लुएन्सलाई प्रधानमन्त्रीले काउन्टर गर्न सक्नु भएको छैन हैन। हेर्नुस्, एउटा कस्तो हुन्छ भन्दा हामीले आफ्नो भूगोल त ख्याल गर्नुपर्ने हुन्छ नि। हाम्रो भूगोल कहाँ छ? हामी चाहिँ नेपाल, इन्डिया र चाइनाको बिचमा परेको कारणले नेपालभित्र चाइना र इन्डिया दुईटैको प्रभाव हुन्छ। तर त्यो दुईटै प्रभाव सकारात्मक बनाइदिनु पर्यो नि, त्यो भूमिका त नेतृत्वको हुन्छ हो। त्यस भूमिकामा चाहिँ प्रधानमन्त्री ओली पछिल्लो 5 वटा 10 वटा प्रधानमन्त्री तपाईले भनिदिनुस्, म देखाइदिन सक्छु, विभिन्न प्रमाण दिन सक्छु तपाईलाई, उहाँ सफल हुनुभएको छ। यो यसमानेमा उहाँ सफल हुनुभएको छ कि उहाँले राज्यलाई कुनै पनि एक देशतर्फ ढल्केर या भनौँ न तपाईको फर्केर हैन मलाई यो देशले चाहिँ सहयोग गरिदियोस् भन्ने मात्रै छैन कि, देशलाई चाहिँ कसरी चाहिँ हामीले हाम्रो उहाँले अहिले भर्खरै पनि एउटा अन्तर्राष्ट्रिय टेलिभिजनलाई इन्टरभ्यू दिँदा उहाँले आफ्नो कुरा प्रष्ट राख्नु भएको छ। हामी एउटा सार्वभौम सम्पन्न राष्ट्र हो र हाम्रो जुन सोभरेनिटीको जुन कन्सेप्ट छ, हाम्रो सार्वभौम सत्ताको जुन कन्सेप्ट छ, त्यो न भारत भन्दा कम छ न चीन भन्दा कम छ। वी आर इक्वल इन सोभरेनिटी।
हाम्रो सोभरेनिटी इक्वल हो। प्रधानमन्त्रीको हैसियत पनि क्यानाडाको प्राइम मिनिस्टर भनौँ, चीनको प्राइम मिनिस्टर भनौँ, एक्जिक्युटिभ हेडहरूसँग मेल खाने चाहिँ हैसियत उहाँको छ। त्यसैले चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अब नेपाललाई चीन र भारत दुईटै चाहिन्छ, तर त्यो हामीलाई चाहिँ सकारात्मक रूपमा चाहिन्छ। चीनको पनि सकारात्मक इन्फ्लुएन्स चाहिन्छ हामीलाई यो देशमा, भारतको पनि हामीलाई यो देशमा सकारात्मक यहाँले गर्नुभएको तर्क स्वाभाविक र सामान्य तर्क हो। एउटा देशले अन्य छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्नुपर्छ, त्यो काम प्रधानमन्त्रीले गर्नुभयो, जनताले स्याबास भनेकै छन्। शान्ति र समृद्धिको यात्रामा प्रधानमन्त्रीले एउटा पनि सिन्को भाँचेनन् भनेर जनता त रुष्ट छन् नि। पार्टीका कार्यकर्ता मात्रै हो जय जयकार गर्ने। यो देशमा पार्टीका कार्यकर्ता जुन 26 लाख छन्, 32 लाख छन् भनिन्छ, 23 लाख भनिन्छ होइन, त्योभन्दा बाहेक पनि त पपुलेसन छ नि त। त्यो पपुलेसनले त स्वीकारिराखेका छैन प्रधानमन्त्रीले राम्रो काम गर्नुभयो भनिराखेका छैन। प्रधानमन्त्रीले त काम गर्ने एकदमै स्वर्ण अवसर पाउनु भएको थियो, त्यो अवसरको दुरुपयोग गर्नुभयो, कामै गर्न सक्नु भएन भनिराखेका छन् क्या। समृद्धिको लागि प्रधानमन्त्रीले चालेको कुन कुन कदम कहाँ कहाँ पुगेर अड्कियो, कहाँ कहाँ पुर्याउन दिएन प्रचण्ड माधव नेपालले, कहाँ कहाँ छिर्की हाने भनिदिनुहोस् त। यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि हेर्नुहोस् होइन, देशमा स्थायी सरकारले एक किसिमले चाहिँ काम गर्दै आइरहेको थियो होइन। पछिल्लो समयमा अन्तर्राष्ट्रिय जगतलाई नै हामीले हेऱ्यौँ भने अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँको ठुलो परिवर्तन या हुन सकेको छैन। त्यसको एउटा कारण त तपाईँ हामीले त जानेका छौँ त होइन। कोरोना महामारीले चाहिँ सम्पूर्ण विश्वलाई नै त्रसित बनाइराख्दा नेपालमा पनि त्यसको प्रभाव परेको थियो होइन। त्यो प्रभाव परेको कारणले विभिन्न कामकाजहरू चाहिँ तपाईँको थप्प भएका थिए होइन। यसले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ हामीले बनाएको, प्रधानमन्त्रीले बनाएको नीतिलाई चाहिँ कार्यान्वयन तहमा लग्दा चाहिँ केही चुनौतीहरू पक्कै पनि भएको हो। तर हामीले यसलाई चाहिँ कामै भएको छैन, देश त बर्बादै हुन थालिसक्यो भन्ने अवस्था चाहिँ पक्कै पनि छैन। हेर्नु किन भन्दाखेरि आज विश्वमा कतिवटा देश यस्तो होला जहाँ चाहिँ तपाईँको कोरोना महामारीको इम्प्याक्टलाई चाहिँ राज्यले कन्ट्रोल गर्न सकेको अवस्था छ। नेपालले कुनै न कुनै तहमा गएर आज त्यसलाई व्यवस्थित गर्न सकेको छ होइन। हामीले अब एउटा फ्याक्सनसँग वैचारिक रूपमा द्वन्द्व भइरहेको, तपाईँले नेपाल कम्युनिस्ट पार्टीसँग विचारै नमिल्ने, प्रधानमन्त्रीको राम्रो कामलाई राम्रो भन्नै नसक्नेलाई चाहिँ हामीले गएर सोध्यौँ भने त उहाँहरूले त होइन यो देशमा त के भएको छैन, कोरोना महामारीको समयमा त देशमा लुट मात्रै मचायो भन्छन्। तर आज हाम्रो फ्रन्टलाइन कोभिड वारियरहरूले चाहिँ कोभिड भ्याक्सिन पाइरहेका छन् कि छैनन्, त्यो चाहिँ यही सरकारले गरेको होइन त, यही सरकारले गरेको हो कि होइन भनेर चाहिँ हामीले आत्मसमीक्षा गर्न सक्नुपर्ने हुन्छ। प्रधानमन्त्री केपी ओली त्यो पदमा बस्नु भएको, शपथ ग्रहण गर्नुभएको 2.5 वर्ष बढी भइसक्यो, तर उहाँ सिंहदरबार जानु नगएको है, प्रधानमन्त्रीको कार्यालय नगएको 2 वर्ष हुनै आँट्यो भने कसरी उहाँले काम गरिरहनु भएको छ भनेर पत्याउने जनताले एउटा प्रश्न यो। अर्को प्रश्न, उहाँ 2 वर्षको हाराहारी कार्यालय नजाने, अहिले पार्टी विभाजनको सङ्घारमा पुगे पछाडि चाहिँ देशव्यापी रूपमा गएर घन्टौँ भाषण गर्न सक्ने, घोचपेच गर्न सक्ने, एउटा कमेडी कलाकारको भूमिकामा प्रस्तुत हुन सक्ने भनेर आलोचना भइराखेको छ। यसलाई कसरी कन्भिन्स गर्ने भन्नु त पब्लिकलाई? आफैमा पनि एउटा हास्यास्पद कुरा छ हेर्नुहोस् होइन। तपाईँहरूले प्रधानमन्त्रीलाई कसरी पोर्ट्रे गर्नुभएको छ यो चाहिँ विवादित विषय जस्तो लाग्छ कि मलाई। तपाईँहरूले एउटा कुरा बुझाइदिनुहोस् त, देशमा प्रधानमन्त्री जुन रूपले प्रस्तुत भइरहेका छन् के त्यो देशको लागि आवश्यक होइन? मैले यस मानेमा भन्दैछु कि तपाईँहरूले हेर्नुहोस् न, पछिल्लो समयमा पनि यस देशले प्रधानमन्त्री त पाएका हो नि। ती प्रधानमन्त्रीले के गर्दैछन् र जुन केपी शर्मा ओलीले गर्न सकेका छैनन्। केपी शर्मा ओलीले अहिले सङ्कट हुँदाखेरि आफ्नो जनतालाई चाहिँ विभिन्न सभामा गएर तपाईँको आफ्नो विचार राख्न नपाउने, त्यो भन्दैमा चाहिँ प्रधानमन्त्री कार्यालय किन गएनन्? कार्यालय नै नगएको प्रधानमन्त्रीले देश र जनताको सबै डाटा, देशमा हाम्रो जनताले के पाइरहेछन्, कहाँ चाहिँ हाम्रो सरकार चुकेको छ, कुन मन्त्रालयले के कामकाज गरिरहेको छ, त्यो मन्त्रालयहरूको चाहिँ वार्षिक समीक्षा त प्रधानमन्त्रीले गरिरहेका छन् त। प्रधानमन्त्री किन सिंहदरबार गएन? यो प्रश्न कस्तो छ भन्दाखेरि तपाईँको म तपाईँसँग अहिले बसेर काठमाडौँमा तपाईँसँग कुराकानी गर्दैछु, मेरो पनि कतै कार्यालय होला, मेरो कर्मचारीले अहिले शर्त 1 हप्तादेखि अफिसै आउनु भएन, तर मैले यहाँ आउँदा पनि मैले आफ्नो जागिरलाई या भनौँ आफ्नो कामलाई कुनै न कुनै किसिमले प्रवर्धन गर्ने काम त
त गरिरहेको छु नि। त्यसैले चाहिँ यो कुरा कस्तो भइदियो भन्दाखेरि प्रधानमन्त्री सिंहदरबार नजानु भनेको प्रधानमन्त्रीले त्यो कुर्सीसँग प्रधानमन्त्रीको जिम्मेवारीसँग कुनै पनि किसिमको इमान्दारिता निर्वाह नगरेको भन्ने विषय पक्कै पनि हेर्न होइन। र जहाँसम्म रहन्छ प्रधानमन्त्रीले गएर प्रचण्डलाई के भन्नुभयो, प्रधानमन्त्रीले गएर माधव कुमार नेपाललाई के भन्नुभयो, जनता हाँसे कि हाँसेनन्, यो चाहिँ कस्तो विषय हो भन्दाखेरि यो नितान्त टीका टिप्पणी एउटा नेताले अर्को नेतामाथि गरिराख्दा केही विषयवस्तुहरू उजागर भएर आएका छन्। हेर्नुहोस् होइन, प्रचण्डले खुलस्त रूपमा होइन नेकपाका एक अध्यक्षले त खुलेरै भन्नुभयो नि त मेरो छोराछोरी छन् त मैले के गर्ने, मैले त उनीहरूलाई गरिदिनु पर्ने छ नि त। प्रधानमन्त्रीले हाँसेर त्यही कुरा त भन्नुभयो नि, बाध्यता भयो, उहाँको छोराछोरी भयो, उहाँलाई गरिदिनु पर्ने भयो। मेरो त पुरा सम्पूर्ण देशकै जनता मेरो परिवार हो, मैले त उहाँहरूलाई हेरेर केही न केही गरिदिनु पर्ने छ होइन। भनेपछि एउटा अध्यक्षले आफ्नो कुरा राख्नु भएको छ, उहाँले त्यो कुरा हाँसेर भन्नुभयो। यो भन्दैमा चाहिँ उहाँलाई चाहिँ हामीले एउटा नकारात्मक रूपमा प्रस्तुत गर्ने कतै पनि मैले देख्दिनँ कि। हेर्नुहोस् के छ भन्दाखेरि तपाईँ हाम्रो समाजको जुन तपाईँको यो तर्क, यो दाबी नेकपाको इमान्दार कार्यकर्ताले गर्ने तर्क र दाबी मात्रै हो, त्योभन्दा बाहेक केही होइन। नेकपाका शीर्षस्थ नेताहरू नाङ्गै छन्, जनताले कुरी भनिरहेका छन्, तर उनीहरू लाज मानिरहेका छैनन्। तपाईँ इमान्दार कार्यकर्ता हुँदा तपाईँलाई अलिकति लज्जा महसुस हुन्छ कि हुँदैन भन्नुहोस् त? होइन, यसो छ, तपाईँले मलाई अब मैले तपाईँको कार्यक्रममा बोलिराख्दा होइन मैले तर्कसँग तपाईँसँग कुरा गर्ने हो। हेर्नुहोस् होइन, त्यो तर्क मानिदिने नमानिदिने तपाईँको विषय हो कि। मैले त्यसमा चाहिँ यो हामीले त यसमा के हुन्छ भन्दाखेरि नेपालमा त बोल्न त पाएका छन् नि त, प्रचण्डले पनि बोल्न पाएछन्, माधव नेपालले पनि बोल्न पाएछन्, मधेसी दलका नेताहरूले पनि बोल्न पाएछन्, सबैको आफ्नो तर्क छ। तर वास्तवमा आज प्रधानमन्त्रीलाई समर्थन गर्ने जुन किसिमको चाहिँ तपाईँको एउटा जन लहर छ नि, त्यसले नै पुष्टि गर्छ कि प्रधानमन्त्री योग्य हो कि प्रधानमन्त्रीको योग्यताले यो देशलाई सञ्चालन गर्न सक्यो कि सकेन, प्रधानमन्त्रीले यो देश सञ्चालन गर्न सक्षम भए कि भएनन्। रह्यो तपाईँको कुरा मलाई तपाईँले एउटा इमान्दार कार्यकर्ताकै रूपमा चिनिदिनु भएको छ भने हो नि त, यो त राम्रो कुरा हो नि त। म त नेकपाको एउटा तपाईँको के भन्छ भन्दाखेरि युवा जनशक्तिलाई त प्रतिनिधित्व गर्ने पात्र हो। मैले त आफ्नो पार्टीप्रति, मैले आफ्नो पार्टीको नीतिप्रति, मैले आफ्नो नेतृत्वप्रति त इमान्दार हुनैपर्छ। यो त तपाईँको के छ भन्दाखेरि यो मेरो बाध्यता भन्दा पनि हाम्रो स्कुलिङै यसरी नै गरिएको छ कि हामीलाई चाहिँ आफ्नो पार्टीको नेतृत्वप्रति विश्वास भएन भने, हामीलाई चाहिँ आफूले गरिरहेको कामप्रति विश्वास भएन भने भोलिको दिनमा के हुन्छ भन्दाखेरि हामीले जसरी अहिले चाहिँ तपाईँहरूले एउटा कल्पना गर्नु भएको छ नि कि देश त दुर्घटनाग्रस्त अवस्थामा छ नि त होइन। तर देश दुर्घटनाग्रस्त गर्ने पात्र को हुन् त्यसको चाहिँ पहिचान तपाईँहरूले मजाले गरिदिनु पर्ने हुन्छ। किन भन्दाखेरि एउटा मान्छे जसले क्लियर म्यान्डेट पाएको थियो, जसले चाहिँ लोकप्रियता, आफ्नो लोकप्रियताको आधारमा चाहिँ आफूले गरेको कामको आधारमा आफूले गरेको एउटा देशलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा जुन किसिमले देशलाई चिनाउने काम गरेको थियो, त्यस आधारमा जसलाई चाहिँ हामीले प्रधानमन्त्री बनायौँ, त्यसलाई 3 वर्ष 2.5 वर्ष 2 वर्षपछि नै रोक्न खोजेपछि चाहिँ उहाँले एउटा बाध्यतात्मक कदम चाहिँ चाल्नु भएको। तपाईँले भन्नुभयो यहाँ रहेका मन्त्रीमण्डलमा सबै नाङ्गै छन् भन्नुभयो होइन, यहाँ त केही कामै भएको छैन। त्यसैले होला अहिले भर्खरै हाम्रो जनकपुरमा चाहिँ त्यत्रो 400 kV लाइनको चाहिँ प्रसारण भर्खरै प्रधानमन्त्रीले त्यहाँ गरेर आउनु भएको छ। देशमा रेल कुद्ने अवस्थाको सृजना भएको छ। देशले पहिलोपटक पानी जहाज कार्यालय खोलेको छ। नेपालले परिकल्पना मात्रै गरेका छैन कि प्रधानमन्त्रीले जति परिकल्पना अहिले हामीले सुन्दै आएका छौँ नि, त्यसमा उहाँले अनुसन्धान गरेर विभिन्न ठाउँमा नीतिगत कामहरू आरम्भ भइसकेका छ। र यसलाई तपाईँले मैले नै भनिदिन सक्छु यहाँ, भोलि तपाईँले अरू कुनै व्यक्तिलाई ल्याउनु होला, उहाँले होइन यो त काम भएकै होइन नि, पानी जहाज कार्यालयले के नै गरेछ र। तर नेपालले एउटा अवधारणा त बोक्यो नि, नेपालले ट्रेन किनेर ल्यायो कि ल्याएन होइन, नेपालमा चाहिँ विद्युतका समस्याहरू समाधान भयो कि भएनन् भन्ने विषयमा चाहिँ हामीले तपाईँहरूले कस्तो गर्नुहुन्छ भन्दाखेरि हाम्रो समाजमा के भइदियो भन्दाखेरि व्यक्तिवादी चिन्तन हाबी छ कि हामीले यहाँ कसलाई हिरो बनाइदिन्छौँ भन्दाखेरि जसले तपाईँको सामान्य कुनै कार्यालयमा भनौँ कार्यालय प्रमुखको जिम्मेवारी निभाएर काम गर्दै गइरहेछ। हाम्रो जनताले कुलमान घिसिङलाई हिरो बनाएको, कुलमान घिसिङले पनि काम गरेको। तर मेरो बुझाइ चाहिँ एउटा के छ भन्दाखेरि हामीले
त्यो व्यक्ति नै रिप्लेस हुन सक्दैनन् भन्ने चाहिँ जुन हाम्रो जुन सोचाइ छ नि, यी सोचाइहरूकै कारणले यी विचारलाई जतिखेर हामीले बढावा दिन खोज्छौँ त्यतिखेर चाहिँ दुर्घटना हुने सम्भावना बढ्छ। आम नागरिकदेखि विश्लेषकहरूसम्मले विश्लेषण गर्ने गरेका छन्। गरिब, दुखी, पिछडा वर्ग र श्रमजीवी मजदुरहरूको हक हित र अधिकारको वकालत गर्नेहरू कम्युनिस्ट हुनुपर्ने, तर नेपालमा सच्चा कम्युनिस्ट भन्ने नै भएन। कम्युनिस्टको नाममा कम्युनिस्टको खोल उडेका नक्कली कम्युनिस्टहरूले राज गर्दा यस्तै हुन्छ। जनताले दुःख पाइरहन्छन्, उनीहरू कसैले गर्न नसकेको काम गरेको छु भन्दै डम्फु बजाइरहन्छन् भनेर विश्लेषण भइराखेको छ। सच्चा कम्युनिस्टले गर्ने यही हो काम। तपाईँलाई सच्चा कम्युनिस्टकै कार्यकर्ता हुँ, हाम्रा नेताहरूले सच्चा कम्युनिस्ट प्रवृत्ति र त्यो चरित्र प्रदर्शन गरिराखेका छन् भन्नेमा विश्वास लाग्छ? अब तपाईँले राखेको कुरालाई चाहिँ मैले कसरी बुझाउन सक्छु भन्दाखेरि हेर्नुहोस् होइन, यो देशमा 2004 सालपछि चाहिँ परिवर्तन त भएको हो नि त, त्यो त तपाईँले स्वीकार गर्नुहुन्छ अवश्य होइन। त्यो परिवर्तन हुँदाखेरि राज्य व्यवस्थालाई शासन गरिराख्ने नेकपा कहिलेदेखि चाहिँ सक्षम हुँदै गयो भन्नुहोस् न, तपाईँ आफै विचार गरेर मलाई भन्नुहोस् होइन। तेस्रो दल, दोस्रो दल हुँदै पहिलो दल भयो नि त नेकपा होइन, अवश्य होइन। भनेपछि 5 दशक त नेपालको राजनीतिलाई त अन्य दलहरूले हाँकेको छ नि त। पञ्चायती व्यवस्थामा राजा निकटका पात्रहरूले चाहिँ देश हाँके, हजुर होइन। त्यसपछिको अवस्थामा चाहिँ नेपाली कङ्ग्रेसले देशलाई हाँके होइन। अब यो मलाई जहाँसम्म लाग्छ 61-62को आन्दोलन पश्चात मात्रै हो कि होइन, नेपालमा चाहिँ कम्युनिस्टहरूले कुनै न कुनै किसिमले चाहिँ जनतामाझ गएर होइन अब हामीले नै यस देशलाई चाहिँ वर्गहीनको देश बनाउन सक्छौँ भन्ने कुरा राखेर समयमा चाहिँ कम्युनिस्टहरू सरकारमा पुगे पनि, अधिकांश समय कम्युनिस्ट नै सरकारमा रहे। तर त्यो समयमा यसपटक पनि जनताले त्यही विश्वास सुन्नुहोस् न, मैले त्यही कुरा उपलब्धि चाहिँ पाएनन् होइन। त्यस्तो भन्न मिल्दैन। तपाईँले 5 दशक अन्यले काम गरेकोलाई धेरै काम गरेको भन्दै हुनुहुन्छ। 1 दशकदेखि काम गरेकोलाई चाहिँ जसले विभिन्न परियोजनादेखि लिएर तपाईँको सुनकोशी मेरिन डाइभर्सनको काम कसको पालामा भयो होइन, भेरी बबई सिँचाइ आयोजनादेखि लिएर राष्ट्रिय गौरवका योजनाहरू चाहिँ तपाईँ हेर्नुहोस् न, अहिले काम भइरहेको त छ नि। हामीले के भन्छ भन्दाखेरि विरोधको लागि मात्रै किन विरोध गर्ने? मैले यहाँ विभिन्न राजनीतिक दलका साथीहरूलाई, अग्रजहरूलाई मैले एउटा प्रश्न पनि तपाईँकै माझबाट सोधेँ कि उहाँहरूलाई, तपाईँहरूले हाम्रो न्युट्रल भन्ने हुन्छ कि हुँदैन? न्युट्रल भन्ने तपाईँले मलाई कार्यकर्ताकै रूपमा मात्र किन हेरिदिने नेकपाको? मैले भनेका कुराहरूलाई तपाईँले गएर यसले क्रस चेक किन नगर्ने होइन? त्यसपछि न तपाईँले बुझ्नुहुन्छ मैले ठिक कुरा गरेको छु, गलत कुरा गरेको छु होइन। यहाँ त कस्तो भने फलानु कङ्ग्रेस छ, यसले राम्रो कुरा बोल्नै सक्दैन, फलानु नेकपा छ, यसले राम्रो कुरा बोल्न सक्दैन, यो त जसपा, यसले त केन्द्र सरकारको बारेमा राम्रो कुरा बोल्नै सक्दैन। तर तपाईँ हामीले के हेर्न सक्नुपर्ने हुन्छ, तथ्यमा निर्धारित, सत्यमा निर्धारित कुराहरू राख्ने पात्रहरू पनि छन् होइन, तिनीहरूको कुरा पनि सुनिदिनुपर्छ होइन। नेकपामा पनि केही तपाईँको तत्त्वहरू होलान् होइन, जसले चाहिँ तपाईँको काम गर्न दिएका छैनन् होला, काम गरेका छैनन् होला, देशमा चाहिँ विभिन्न खालका अराजक गतिविधिहरूलाई उहाँहरूले चाहिँ प्रमोट गर्ने काम गर्नु भएको छ होला। तर अहिलेको अवस्थामा हरेक सङ्गठनमा, हरेक समाजमा होइन तपाईँको राम्रा व्यक्तिहरू पनि हुन्छन्। यस कुरालाई चाहिँ हामीले एउटा कुनै पनि दलको कार्यकर्ताको रूपमा मात्रै नभएर कि एउटा नेपाली नागरिकको हैसियतमा पनि बुझिदिनु पर्ने हुन्छ कि तपाईँले परिकल्पना गरेको देश कस्तो छ त होइन। म नेकपा छु भन्दैमा मैले कङ्ग्रेस मुक्त देशको परिकल्पना गर्नु त भएन नि होइन, किनभने उहाँहरूले पनि केही सकारात्मक कुरा लिएर आउन सक्नुहुन्छ भन्ने कुरालाई पनि हामीले बुझिदिनुपर्छ होइन। अहिले चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो देशमा हेर्नुहोस् होइन, यहाँ सत्ता र कुर्सीको मात्रै लडाइँ छ कि तपाईँले त आफ्नै पार्टीबाट प्रधानमन्त्रीलाई कमजोर बनाउने जुन प्रयास भएको छ नि, त्यसले चाहिँ राजनीतिक संस्कारलाई चाहिँ चुनौती र कुर्सीको लडाइँ हो होइन तपाईँको पार्टीभित्र भएको। हामीले यसलाई त्यसरी नै बुझ्नुपर्छ। किन भन्दाखेरि अब यो हेर्नुहोस् कुनै न कुनै रूपले भोलि अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने दौड्ने अधिसारिएको देखिन्छ। ल अब अन्तिम चरणमा छौँ हामी। अन्तमा बताउनुहोस्, जुन प्रधानमन्त्रीले निर्वाचनको प्रस्ताव गर्नुभएको छ वैशाख 17 र 27 गते 2078 साल, तपाईँलाई त निर्वाचन हुन्छ भन्ने नै लागिरह होला होइन?
हुन्छ निर्वाचन? निर्वाचन हुन्छ। कसरी हुन्छ भन्नुहोस्? निर्वाचन यस मानेमा हुन्छ किनभने अब निर्वाचन आयोगले पनि निर्वाचनको तयारी र निर्वाचनलाई लाग्ने खर्च सरकारसँग मागिसकेको छ र अहिले निर्वाचन आयोगले मैले वैशाख 17 गते र 27 गते निर्वाचनै गर्न सक्दिनँ भनेर त औपचारिक पत्र त काटेको छैन प्रधानमन्त्रीलाई हैन। त्यस अर्थमा प्रधानमन्त्रीले पनि विभिन्न सभाहरूमा बोल्दा 17 गते र 27 गते देश निर्वाचनमा जान्छ, तपाईहरु घर घरबाट आएर भोट दिनुस्, तपाईहरुले कसलाई रोज्ने? यो त बल इज नाउ इन द कोर्ट अफ कमन पिपल हैन। तपाईले अहिले जुन मलाई प्रश्न सोधिराख्नु भएको छ नि, मैले एउटा नेकपा कार्यकर्ताको रूपमा मात्रै हैन कि मैले एउटा आम नेपाली नागरिकको रूपमा मैले भन्दैछु। तपाईकै माध्यमबाट मैले सबैलाई अनुरोध गरे, तपाईले नेकपा र नेकपा कार्यकर्ता मन परेको छैन भने तपाई चुनावको किन विरोध गर्दै हुनुहुन्छ? हामीलाई आउट एन्ड आउट रिजेक्ट गर्ने ठाउँ छ तपाईसँग। अवश्य अहिलेको लागि हामीले वैशाख 17 गते र 27 गते निर्वाचन हुँदैछ। प्रधानमन्त्रीले पनि बोल्नु भएको छ र हामीले निर्वाचनकै माहौल चाहिँ एउटा हाम्रो देशमा जुन छ नि लोकतान्त्रिक व्यवस्था भनौँ हामी या भनौँ हामीले कम्युनिस्ट स्कुलले समाजवादी भन्छ, जनवादी भन्छ हैन, त्यसले पनि के भन्छ भन्दाखेरि कन्स्टिट्युसनली इलेक्टेड गभर्नमेन्टले नै काम गर्न सक्छ जोसँग बहुमत हुन्छ। प्रधानमन्त्रीले पनि त्यही भने हो, मलाई पार्टीबाटै असहयोग भएको हो, यी व्यक्तिहरूमाथि विश्वास गर्न सकिँदैन, यी व्यक्तिहरूले देशलाई चाहिँ कुनै न कुनै ठाउँ खाल्टोमा गएर पुर्याइदिन्छन्, त्यसैले निर्वाचनमा गएर तपाईहरुले मत दिनुस् र तपाईहरुले चाहेकै पार्टीलाई चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने जिम्मेवारी। राज्य व्यवस्था सञ्चालकले त्यसरी अपिल गर्दा तर एउटा लेम्यान किन पत्याइरहेको छैन? यो निर्वाचन गराउनुको लागि घोषणा गरिएकै होइन। निर्वाचन लेम्यान भने तपाईले कसलाई बुझ्दिनुहुन्छ? सामान्य मान्छे ठीक छ, हिजो लेम्यान देखा परेन हामीलाई? त्यत्रो मोटरसाइकल र्याली थियो त प्रधानमन्त्रीको पक्षमा हैन? त्यो के तिनीहरू मध्ये चाहिँ कसैले चाहिँ निर्वाचनमा प्रधानमन्त्रीले जा भनिसकेपछि किन प्रधानमन्त्रीको पक्षमा वकालत गरेका होलान् जस्तो तपाईलाई के लागिरहेछ? मैले तपाईहरुले त देखिराख्नु भएको छ नि, प्रधानमन्त्रीको पक्षमा ठाउँ ठाउँमा भेला भइरहेछ, ठाउँ ठाउँमा मान्छेले भनिरहेछन् प्रधानमन्त्रीले भनेको कुरा ठीक हो, तर 10 जनाको जनसङ्ख्यामा 100 जनाको सङ्ख्यामा तपाईको 70 50 60 70 जनाले ल गर्नै पर्छ भन्छन् हैन। 10-15 जना अराजक तत्त्वहरू छन् हेर्नुस् हैन, जसले हैन 10-15 जनाले के भन्दैछन् भन्दाखेरि हैन तपाईले यो प्रधानमन्त्री निर्वाचनै गराउने, यो त निरङ्कुश शासक भए, निरङ्कुश शासकले चाहिँ तपाईको निर्वाचनको कुरा गर्छ। यहाँकै भाषालाई समर्थन गर्ने हो भने यहाँले जसरी केही कुतत्त्वहरू भनेर भन्नुभएको छ, 2-4 जना भन्नुभएको छ, नागरिकले बुझ्ने भनेका यो कुतत्त्व र त्यो तपाईले सङ्केत गरेको व्यक्तिहरू भनेका प्रचण्ड माधव लगायतका टिम नै हुन्। उनीहरूलाई कुतत्त्व भनेर संज्ञा दिएर निर्वाचन सम्भव छ? अब यो कस्तो छ भन्दाखेरि भोलि उहाँहरूलाई हैन निर्वाचनमा हारको डर भयो भने उहाँहरूले त्यसको विरोध त गरिहाल्नुहुन्छ हेर्नुहोस् हैन। किन भन्दाखेरि हाम्रो पार्टीको त श्रद्धेय अध्यक्षै हुनुहुन्थ्यो नि त कमरेड प्रचण्ड, तर उहाँले त दुर्भाग्य के भयो भन्दाखेरि उहाँलाई तुरुन्तै चाहियो कि पद चाहियो तुरुन्तै हैन। अब निर्वाचनमा त उहाँको पार्टीको कुनै कस्तो अवस्था थियो त तपाईले देखेकै हो नि हैन। 62-63 देखि लिएर 2074 सम्म आउँदा उहाँ 1 नम्बर 2 नम्बर 3 नम्बर हैन। 3 नम्बर भइसकेको मान्छे निर्वाचनसँग डराउनै पनि पर्छ कि त्यो उहाँको बाध्यता पनि हो। हाम्रो पार्टी हाम्रो श्रद्धेय अध्यक्ष प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले त पार्टीलाई 3 नम्बरबाट 2 नम्बर 2 नम्बरबाट 1 नम्बरमा ल्याएको हुन्। अनि उहाँ निर्वाचनसँग डराउनुहुन्न, जनतासँग डराउनुहुन्न। प्रचण्ड हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँले डराइराख्नु भएको छ। अन्तमा बताइदिनुहोस्, वैशाख 17 र 27 गते हुने निर्वाचनमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीले 2/3 बहुमत ल्याउँछ होइन त? भारी बहुमत ल्याउँछ होइन त? मधेसदेखि लिएर हिमाल पहाड सबैतिर ल्याउँदैछौँ हामीले 2/3 बहुमत ल्याउँदैछौँ। 2/3 बहुमत ल्याउनुको लागि तपाईहरु निर्वाचन गराउँदै हुनुहुन्छ। त्यसै हो, यदि हामीलाई सरकार देश र सरकार चलाउने नियत चाहिँ प्रधानमन्त्रीको छ हैन। प्रधानमन्त्रीले धेरै कुराहरू सार्वजनिक रूपमै राखिसक्नु भएको छ। अब म प्रधानमन्त्री नबन्ने, अब म पार्टीको महाधिवेशनमा चाहिँ युवा पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने भने चाहिँ उहाँभित्र स्वार्थ छ भन्ने कुरालाई म एकदम विश्वस्त छु। किनभने युवा राजनीतिलाई प्रधानमन्त्री ओली भन्दा अगाडि चाहिँ यो देशमा कुनै पनि राजनीतिक दलले सार्न सकेको थिएन। जनलहर छ नि र युवाहरूलाई प्रधानमन्त्रीप्रतिको जुन सम्मान छ नि त्यसले यो कुरालाई पुष्टि गर्छ। भनेपछि निर्वाचन कुनै हालतमा हुन्छ? हुन्छ। नेकपाले कुनै हालतमा
अत्याधिक बहुमत ल्याउँछ, 2/3 ल्याउँछ। हामीलाई विश्वास छ जनताले हामीलाई चाहिँ निर्वाचनमा गएर मत दिन्छन्, किन भन्दाखेरि देश निर्माण गर्ने नियत र नीति दुइटै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै छ। निर्वाचनबाट माधव नेपाल र प्रचण्डहरू पत्तासाप हुन्छन्। उहाँहरू सडकमा गएर हामी यहीँ छौँ भन्नुभएको छ र वास्तवमा उहाँहरूको हैसियत सडक छापकै बराबर हुन्छ निर्वाचनपछि। मधेसवादी दलको के हुन्छ? मधेसमा पनि हामीले राम्रो रूपले चाहिँ बहुमत मधेसमा पहिलोपटक बहुमत आउँदैछ नेकपाको, होइन? आउँदैछ यसपालि। मधेसमा चाहिँ प्रधानमन्त्री प्रति जुन किसिमको सम्मान छ, जुन किसिमको चाहिँ तपाईँको पार्टी प्रवेशको लहर छ, जसपाको एउटा ठुलो टोली नै बिस्तारै हाम्रो पार्टीमा आउँदैछ, होइन? त्यसले चाहिँ के प्रमाणित गर्दैछ भन्दाखेरि क्षेत्रीयताभन्दा राष्ट्रियता ठुलो कुरो रहेछ, होइन? देशलाई चाहिँ विखण्डनको कुरा गर्ने शक्तिहरूलाई पनि राज्यको मूलधारमा ल्याउने यिनै हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुन्। सीके राउतलाई मूलधारमा ल्याउने नेता मधेसमा कमजोर हुनै सक्दैन। हुन्छ, यो महत्त्वपूर्ण कुराकानीको लागि समय मिल्यो, यहाँसम्म आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर समय दिनुभयो, धेरै धेरै आभार व्यक्त गर्छौँ हामी। धन्यवाद।